नमस्ते साथीहरू, यदि तपाईँ नेपाल टेलिकमको नेटवर्कबाट टाढा हुँदा छुटेका सबै कलहरूको बारेमा जानकारी चाहनुहुन्छ भने तपाईले नेपाल टेलिकमको मिस्ड कल अलर्ट सर्भिस सब्स्क्राइब गरेको हुनुपर्दछ। सबभन्दा पहिले मिस्ड कल अलर्ट सर्भिस तपाईको फोनमा सुचारू छ कि छैन यो हेर्नको लागि तपाईले मोबाइलको मेसेज बक्समा गएर यसरी स्ट्याटस लेखेर 14 सम्म पठाउनुपर्छ। त्यसपछि टु एक्टिभेट डिएक्टिभेट मिस्ड कल सर्भिस ट्याग सब एन्ड सेन्ड टु 1400 भन्ने मेसेज प्राप्त भएको छ। यसको मतलब तपाईको मोबाइलमा मिस्ड कल अलर्ट सर्भिस एक्टिभेट भएको छैन। अब मिस्ड कल अलर्ट सर्भिस एक्टिभेट गर्नको लागि तपाईले मेसेज बक्समा गएर यसरी सब लेखेर 14 सम्म पठाउनुपर्छ। त्यसपछि तपाईले यु हेभ सक्सेसफुली सब्स्क्राइब्ड मिस्ड कल सर्भिस मेसेज प्राप्त हुन्छ। साथीहरू, यो सर्भिसलाई डिएक्टिभेट गर्नको लागि तपाईले मेसेज बक्समा गएर यसरी अनसब लेखेर 14 सम्म पठाउनुपर्छ। त्यसपछि तपाईले यु हेभ सक्सेसफुली अनसब्स्क्राइब्ड मिस्ड कल सर्भिस मेसेज प्राप्त हुन्छ। साथीहरू, यहाँ नेपाल टेलिकमले दिएको निर्देशन बमोजिम तपाईले युएसएसडी कोड *1400# डायल गरेर सेवा सुचारू गर्न चाहेमा दिस सर्भिस इज करेन्टली अनअवेलेबल भन्ने जानकारी प्राप्त भयो। त्यसैले साथीहरू, मिस्ड कल अलर्ट सर्भिस सुचारू गर्नको लागि युजिङ एसएमएस किबोर्ड नै उपयुक्त रहन्छ। यहाँ दिएको निर्देशन बमोजिम एसएमएस लेख्दा एलसीए नलेख्नुहोला। जस्तो साथीहरू, यसरी तपाईले मिस्ड कल अलर्ट सर्भिस सब्स्क्राइब गर्नुभएको छ भने तपाईको मोबाइल बिजी, स्विच अफ और अनरिचेबल भएको अवस्थामा छुटेका सबै कलहरूको बारेमा जानकारी प्राप्त हुन्छ। यो सर्भिस निःशुल्क रहेको छ र आफै अटो रिन्यू भइरहन्छ। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजले बिदा दिनुहोस्। हस्त, धन्यवाद।